नमस्कार। यो समाचारमा स्वागत छ। म वसुधा केसी, म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज धन धान्य कि देवी लक्ष्मीको पूजा अर्चना गरिँदै घर घरमा झिलिमली बत्ती वफादारिताको प्रतीकका रूपमा बिहान कुकुरको पूजा गरियो। लक्ष्मीको पूजा गरेसँगै देउसी भैलो खेल्न सुरु। काठमाडौँमा 24 घन्टा देउसी भैलो खेल्न पाइने, विभिन्न जिल्लामा प्रशासनको छुट्टा छुट्टै मापदण्ड। पूर्वी नवलपरासीमा भएको जीप दुर्घटनामा मृतकको संख्या 7 पुग्यो। 7 जनाको शनाखत। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको अनुमान। भूकम्प पीडितका लागि काम गर्न नसकेको भन्दै गठबन्धन भित्रै सरकारको आलोचना। पीडितलाई उपेक्षा नगरेको गृहमन्त्रीको दावी। भूकम्पमा घाइते भएका 2 को मृत्यु। र विद्युत आपूर्ति बन्द हुँदा गाजामा 36 शिशुको मृत्यु। युद्ध विराम गर्न पहल भइरहँदा इजरायल थप आक्रामक। प्यालेस्टाइन समर्थक लेबनानलाई गाजा जस्तै बनाइदिने धम्की। अब समाचार विस्तारमा। आज इम पञ्चक अर्थात् तिदारको दोस्रो दिन ऐश्वर्य धन धान्य र सम्पन्नता कि देवी लक्ष्मीको पूजा अर्चना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइएको छ। यो वर्ष तिथि मिति गडबड भएका कारण आज एकै दिन नरक चतुर्दश अर्थात् कुकुर तिहारसँगै लक्ष्मी पूजा पनि गरिएको छ। एक रिपोर्ट। सफा सुग्गर र लिपपोत गरिएको घरमा लक्ष्मीको वास गर्छिन् भन्ने मान्यता अनुसार आइतबार लक्ष्मी पूजा पर्व मनाइएको छ। बिहानैदेखि घर सफा सुग्गर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली सहित लक्ष्मी भित्र्याउने प्रचलन नेपाली समाजमा रहिआएको छ। साँझ आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिदले लक्ष्मीको पाइला बनाई लक्ष्मीलाई आह्वान गर्ने गरिन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी घरका झ्याल ढोका झिलमिली बनाई दीप मालिका समेत गरिन्छ। त्यसै अनुरूप घरको झ्याल ढोका चोटा कोठा संघार कौशी अटाली र भर्याङ सबै स्थानमा सरसफाई गरी औँसीको कालो रातलाई दीपावली सहित उज्यालोमा परिणत गर्दै ऐश्वर्य श्रीका आराध्य देवीको स्तुति गर्दै लक्ष्मी भित्राइएको छ। दियो बालेपछि घरमा सुख शान्ति र समृद्धि छाउने जनविश्वास छ। सामान्यत दिउँसो गाईको पूजा र बेलुका लक्ष्मी पूजा गर्ने परम्परा रहे पनि यस वर्ष तिथिमिति घटबडका कारण कुकुर तिहारकै दिन देवी लक्ष्मीको पनि पूजा गरिएको हो। आइतबार चतुर्दशी तिथि अपरान्न 2:14 भएको र त्यस उपरान्त औँसी लाग्ने हुँदा दुवै एकै दिन परेको हो। कार्तिक कृष्ण औँसीको रातलाई अत्यन्त अँध्यारो रातको रूपमा लिइन्छ। यो अन्धकार रातलाई उज्यालोको प्रकाशले आलोकित पार्ने कार्य घर घरमा बत्ती बाली तनधान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक माता लक्ष्मीको आह्वान गर्नाले आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले कुनै पनि किसिमको अन्धकारलाई हटाउनु पर्ने सन्देश यसले दिएको छ। त्यसकारण शीलवान भव पुत्र ग, तिमी शीलवान बन। जहाँ शील छ त्यहाँ लक्ष्मी आउँछन्। त्यो सम्पत्ति द्रव्यको रूपमा आउलिन्, धनधान्यको रूपमा आउलिन्, भोजनको रूपमा आउलिन्, सन्तुष्टिको रूपमा आउलिन्, मानसिक आनन्दको रूपमा आउलिन्, मानसिक शान्तिको रूपमा आउलिन्, सुसम्बन्धको रूपमा आउलिन्, उज्यालोको रूपमा आउलिन्। त्यसकारण हाम्रो भौतिक सम्पत्ति मात्रै चाहिँ लक्ष्मी होइनन्, होइन? भौतिक सम्पत्तिको साथसाथै मानसिक सुख सन्तोष सन्तुष्टि पनि चाहिँ लक्ष्मी हुन्। त्रेतायुगमा भगवान श्रीराम लक्ष्मण र सीता 14 वनवास पुरा गरेर घर फर्कदा कार्तिक महिनाको कृष्ण पक्ष कौशी थियो। यो अँध्यारो रातमा घर फर्किएका श्रीराम लक्ष्मण र सीताको स्वागतार्थ अयोध्यावासीले प्रत्येक पाइलामा पङ्क्तिबद्ध रूपमा दियो जलाएका थिए। त्यही बेलादेखि दियो बाल्ने प्रचलन सुरु भएको पौराणिक कथन छ। अर्कोतर्फ यसरी दियो बालेर घरलाई उज्यालो बनाइराख्दा माता लक्ष्मी प्रसन्न हुने, घरमा सुख शान्ति र समृद्धि भित्रने जानकारहरू बताउँछन्। अयोध्या भगवान राम आइसकेपछि उहाँले चाहिँ दीपावली गरेर खुसियाली मनाउनु भयो भन्ने सन्दर्भलाई जोडेर उहाँहरूले दीपावली गर्नुहुन्छ। अब खुसियालीको सन्दर्भ त हाम्रो पनि हो। यस अर्थमा दीपावली गर्नुलाई त अन्यथा मान्नुको कुनै आवश्यकता छैन। त्यस अर्थमा त अब दीपावली पनि राम्रो हो र त्यो राम हाम्रा पनि आस्थाकै व्यक्तित्व हुन्। त्यस अर्थमा त्यो दीपावली हाम्रो पनि हुँदै हो। अध्ययारोमा लक्ष्मीको वास नहुने मान्यता अनुसार घर घरमा दीपावली गर्ने चलन पुरानै हो।
सुखरात्रि पनि भनिने लक्ष्मी पूजाका दिन घरमा लक्ष्मीको वास भए वर्षभरि आर्थिक संकट नपर्ने जनविश्वास रहिआएको छ। लक्ष्मी पूजा सकेपछि घर घरमा हर्षोल्लासपूर्वक देउसी भैलो खेल्ने परम्परा रहिआएको छ। यो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ। हिन्दू धर्मावलम्बी नेपालीले आज कुकुर तिहार मनाएका छन्। कुकुर तिहारका दिन कुकुरको पूजा गरी मिठो खानेकुरा दिए यमराज र पितृ खुसी हुने धार्मिक मान्यता छ। साथै प्रहरी अनुसन्धानमा पनि कुकुरले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यमराजको पहरेदारको रूपमा मुलधुकामा बस्ने कुकुरलाई घरको रक्षक एवं गुनिलो जनावरको रूपमा लिइन्छ। एक रिपोर्ट। मानव सुरक्षाको महत्त्वपूर्ण र वफादार सहयोगी एकमात्र जनावर हो कुकुर। घरको रक्षकको रूपमा रहने कुकुरले विभिन्न अपराध अनुसन्धानको कार्यमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। हिन्दू धर्मावलम्बी नेपालीले कुकुर तिहारको दिन कुकुरको पूजा गर्ने गर्छन्। आज बिहान फूलमाला लगाएर मिठो खानेकुरा खान दिई कुकुरको पूजा गरी कुकुर तिहार मनाइएको छ। कुकुरलाई भोजन गराउँदा यमराज र पितृ खुसी हुने धार्मिक मान्यता छ। पछिल्लो समय गाउँघरका साथै सहर बजारमा पनि कुकुर पाल्नेहरू बढ्दैछन्। सधैँ मान्छेको नजिक रहने कुकुरलाई साथीको रूपमा पनि लिने गरिन्छ। गुनिलो जनावर कुकुरको घ्राण क्षमता निकै राम्रो हुने भएकाले अपराध अनुसन्धानको घटना पत्ता लगाउन पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपालमा पनि तीनवटै सुरक्षा निकायले अपराध अनुसन्धान लगायत घटनामा कुकुरको प्रयोग गर्दै आएको छ। विश्वभर नै प्रहरीका निम्ति कुकुर अनुसन्धानको सारथी बन्दै गएको छ। कतिपय अपराधका घटनामा प्रहरीले कुकुरकै सहयोगमा सफलता पनि हासिल गरेको छ। प्रहरीले विशिष्ट व्यक्तिहरूको सुरक्षाका निम्ति समेत कुकुरको प्रयोग गर्दै आएको छ। कुकुरले त्यो के पनि हेर्दैन, ऊ वफादार जनावर हो, उसले अराएको काम गर्छ, ऊ रक्षक हो, उसले अनुसन्धानमा उसले बायसनेस कतै पनि गर्दैन र ऊ हरदम उसको आफ्नो ह्यान्डलरले अराएको काम 24 घण्टा गर्न तत्पर रहन्छ। कुकुरको सहयोगमा प्रहरीले पत्ता लगाएका केही चर्चित घटनाहरू। गत असोज 30 गते रुकुम पश्चिमको एक होटलमा 28 वर्षीय भावना विकको शव फेला पर्यो। होटलको कोठाभित्र धारिलो हतियार प्रयोग गरी उनको हत्या गरिएको थियो। लगत्तै प्रहरीले कोहलपुरबाट जम्बो नामको ट्राकर ड्रग अनुसन्धानका लागि घटनास्थलमा परिचालन गर्यो। घटनास्थलमा फेला परेको खुकुरी सुँगेपछि अपराधी पहिल्याउने क्रममा जम्बोले घटनामा संलग्न व्यक्ति होटलबाट 2 किलोमिटर दक्षिणतर्फ गएको संकेत गरेको थियो। त्यसकै आधारमा लोकबहादुर विक पक्राउ परे। यही कार्तिक 4 गते धुलीखेल हुँदै काठमाडौँ भित्रने नाका सागामा प्रहरीले साना ठुला सवारी साधनमा लागु औषध भित्र नसक्ने आशंका गर्दै कुकुर परिचालन गर्यो। अरण्यको यातायातको बसमा रामेछापका 22 वर्षीय ओमबहादुर मगरले बोकेको झोलामा शंकास्पद वस्तु रहेको कुकुरले संकेत गरेको थियो। मगरलाई काभ्रे प्रहरीले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। गत असार 29 गते रौतहटको देवाई गोनाही नगरपालिका 6 का 35 वर्षीय जगन्नाथ शाहको हत्या घटनामा प्रहरीको रियो नाम गरेको कुकुरले हत्यारा पत्ता लगाउन सफल भयो। सो घटनाको सफल ट्र्याक लिने रियोलाई नेपाल प्रहरीले वर्षको उत्कृष्ट कुकुर घोषणासहित सम्मान गरेको छ। आफ्नै घरमा सुतिरहेका बेला धारिलो हतियार प्रयोग गरी जगन्नाथ शाहको हत्या गरिएको थियो। शाहको शव नजिकै महिलाले कपालमा लगाउने क्लिप फेला परेको थियो। त्यही क्लिपलाई सुघाएर छोड्दा रियोले शाहकै श्रीमती चन्दा शाहलाई संकेत गरेको थियो। अन्तत उनी आफैले हत्या गरेको स्वीकार गरेकी थिइन्। बढी नै छन् 90+ तालिम प्राप्त कुकुरहरू र नेपालभरिमा चाहिँ 12 हाम्रो युनिट्सहरू छन् जो चाहिँ अब 24 घन्टा हामी खटिनलाई तयार छौँ। बढी चाहिँ हाम्रो चाहिँ एक्सप्लोसिभ कुकुर बढी हुन्छ जुन चाहिँ विस्फोटक पदार्थ चाहिँ भिभिआइपीहरूको मोबिलाइजेसनहरूमा खटिने कुकुर चाहिँ बढी छ। दोस्रो बढी चाहिँ हाम्रो लागु औषध अनि 2032 सालदेखि नेपाल प्रहरीले अपराध अनुसन्धानमा कुकुरको प्रयोग गर्न थालेको हो। निजामती कर्मचारी, प्रहरी र सैनिक जस्तै सुरक्षा सेवामा भर्ती भएका कुकुर पनि सेवानिवृत्त हुने नियम छ। सरकारी कर्मचारीले 58 वर्ष पुगेपछि सेवाबाट अवकाश पाउँछन्। कुकुरको उमेर हद नतोकिए पनि क्षमताको आधारमा सेवामा राख्ने वा निवृत्त गर्ने गरिन्छ। सेवानिवृत्त भएपछि पालन पोषणको जिम्मेवारी सम्बन्धित सङ्घ संगठनले नै लिने गर्दछ। सनातन धर्ममा घरपालुवा जनावर कुकुरलाई यमराजको दूत पनि मानिन्छ। कार्तिक कृष्ण चतुर्दशीमा कुकुरको पूजा गर्दा यमलोक प्रवेशका क्रममा यमराजको ढोकामा द्वारपालका रूपमा बसेका श्याम र सबल नामका कुकुरले बाटो छोडिदिने विश्वास गरिन्छ। यसैले यस दिनलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। त्यसै कारण धार्मिक, सांस्कृतिक र सामाजिक रूपमा समेत कुकुरको महत्त्व उत्तिकै छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
यस वर्षको तिहारमा प्रधानमन्त्री निवास बालुवाचापमा देउसी भैलो कार्यक्रम नहुने भएको छ। गत सारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधन भएकाले यस वर्ष बालुवाचारमा देउसी भैलो कार्यक्रम नहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पत्नी दाहालको गत सार 27 गते निधन भएको थियो। अब बाँकी समाचार। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114 जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। देवकोटाको जन्म 1966 सालका त्यही कृष्ण औँसीका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध तथा नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित रहेका छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित सबैभन्दा लोकप्रिय र बढी बिक्री भएको पुस्तक हो। 3 महिनामा शाकुन्तला महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र 1 महिनामा कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटा तत्काल कविता लेख्न सक्ने क्षमता थियो। देवकोटाको निधन 2016 सालमा भएको हो। पूर्वी नवलपरासीको देवसुली गौरी घुम्तीमा बोलेरो जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि ज्यान गुमाउने 7 जनाकै शनाखत भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार डन्डामा उपचारको क्रममा 1 जनाको मृत्यु भएसँगै जीपमा सवार 7 जनाको मृत्यु भएको हो। घटनास्थलमै 3 महिलासहित 6 जनाको र अर्का 1 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। मृत्यु हुनेमा 29 वर्षका चालक बहादुर आले मगर, कुमारी राणा मगर, टेक बहादुर वाटकी मगर, कमला अनटी मगर, 12 वर्षकी करिश्मा ठाडा रहेकी छिन्। यस्तै 18 वर्षका चिरन अर्याल, 17 वर्षीय अश्विन गैरेको मृत्यु भएको छ। बौद्धिकाली गाउँपालिकाका माझडाँडाबाट महेन्द्र राजमार्गको दलदले बजारतर्फ आउँदै गरेको लु 1J 3270 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। जीप अत्याधिक तीव्र गतिमा रहेका कारण मोडमा घुम्न नसकेर दुर्घटनामा परेको प्रहरीको भनाइ छ। देउसी भैलो खेल्नका लागि जिल्ला प्रशासन कार्यालयहरूले समय तोक्न थालेपछि विरोध भइरहेको छ। तर शुक्रबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले राति 1 बजेसम्म देउसी खेल्न दिने गरी सुरक्षा व्यवस्था मजबुत बनाइएको जनाएका छन्। स्थानीय प्रशासनले तोक्नुपर्ने समय महानगरले तोकेपछि दबावमा आएको काठमाडौँ प्रहरीले भने 24 घण्टा देउसी खेल्न मिल्ने गरी सुरक्षा प्रबन्ध मिलाइएको जनाएको छ। तिहारमा लक्ष्मीको पूजा गरेपछि देउसी भैलो खेल्ने प्रचलन छ, जसका कारण तिहारलाई सांस्कृतिक पर्वको रूपमा पनि लिइन्छ। हरेक घरमा देउसी भैलो खेल्दै नाचगान गरिने भएकाले यो बालकदेखि वृद्धासम्मका लागि प्रतीक्षाको पर्व पनि हो। बालकदेखि वृद्धासम्म सबै मिलेर रमाइलो गर्ने यो पर्व र यसको महिमा बेग्लै छ। तिहारमा यसरी खेलिने देउसी भैलोका लागि विगत केही वर्षदेखि भने स्थानीय प्रशासन तथा प्रहरी प्रशासनले समय निर्धारण गर्दै आएका छन्। तर यसपटक काठमाडौँमा भने देउसी भैलो खेल्नका लागि प्रशासनले कुनै पाबन्दी लगाएन। बरु शान्ति सुरक्षाको व्यवस्था मजबुत रहेको भन्दै 24 घण्टा देउसी भैलो खेल्न सकिने जानकारी गरायो। सुरक्षाको कारण देखाउँदै अधिकांश जिल्लाहरूमा राति 10 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने सूचना जारी गरिएको छ। तर काठमाडौँमा भने राति 1 बजेसम्म देउसी खेल्न पाइने र सुरक्षा व्यवस्थाका लागि महानगरको नगर प्रहरीले गस्ती गर्ने मेयर शाहले सूचित गरे। मेयर शाहको यो सूचनाले राति 10 बजेपछि देउसी खेल्न नदिने मनस्थितिमा रहेको जिल्ला प्रशासन र प्रहरी प्रशासनमाथि नैतिक दबाव बढ्यो। सुरक्षा प्रबन्धको प्रमुख जिम्मेवारी पाएको प्रहरीमाथि नैतिक दबाव बढेपछि उसले 24 घण्टा देउसी खेल्न दिने घोषणा गरेको हो। हामी 24 घण्टा कुनै टाइम लिमिट नभनेर हामी रातभरि नै देउसी भैलो खेल्नको लागि सुरक्षा प्रबन्ध हामीले मिलाएका छौँ। तर हाम्रो अनुरोध के छ भने यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित चाहिँ सबैले बनाएर त्यो अनुसारको चाहिँ आफ्नो परम्परा, संस्कृति,
लाई कन्टिन्युटी दिनको लागि, निरन्तरता दिनको लागि, र आपसी सद्भाव, मेलमिलाप, एकताको सन्देश दिनको लागि पनि सबै यो हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग म अनुरोध गर्छु। 2052 सालमा तत्कालीन माओवादी सशस्त्र युद्ध सुरु भएदेखि नेपालीहरूले निर्धक्क भएर रातभर देउसी भैलोमा रमाउन पाएका थिएनन्। गएका वर्षहरूमा पनि नाइट क्लब तथा दोहोरी साँझ रातभर चल्न दिए पनि देउसी भैलो खेल्न भने राति 10 बजेपछि रोक लगाइएको थियो, जसको तीव्र रूपमा आलोचना पनि भएको थियो। यस वर्ष पनि प्रशासन कार्यालयहरूले समय तोक्न थालेपछि सरकार सुरक्षाको दायित्वबाट पन्छिएर देउसी भैलोलाई रोक लगाएको भन्दै आलोचना सुरु भएको थियो। गृह मन्त्रालयले पनि देउसी भैलो खेल्ने समय नै तोक्न नभने पनि सुरक्षाको दृष्टिले प्रमुख जिल्ला अधिकारीहरूले देउसी भैलोको समय तोकेको हुन सक्ने बताएको छ। यही आलोचनाका बीच काठमाडौँ प्रहरीले भने रातभर देउसी खेल्न भनेको हो, यद्यपि कुनै उच्छृङ्खल क्रियाकलापमा संलग्न रहेको पाइए भने प्रहरीले नियन्त्रणमा लिने जनाएको छ। यसका साथै जथाभावी पटाका पड्काउँदा आगलागी लगायत विभिन्न दुर्घटना हुन सक्ने भन्दै त्यस्तो नगर्न पनि प्रहरीले आग्रह गरेको छ। भिडभाड तथा आर्थिक गतिविधि हुने क्षेत्रमा ड्रोनको प्रयोग गरेर कुनै घटना वा दुर्घटना नहुने गरी सुरक्षा व्यवस्था मिलाइएको प्रहरीले बताएको छ। रात बिरातसम्म चाहिँ देउसी भैलो खेल्ने, विभिन्न ठाउँमा हो हल्ला हुने, त्यसले गर्दा झैझडा हुने स्थितिहरूलाई पनि सिर्जना हुने भएबाट हामीले त्यसलाई पनि मध्यनजर गरेर त्यस्तो हुनसक्ने ठाउँहरू र त्यस्ता ठाउँहरूमा चाहिँ हामीले हाम्रा थप जनशक्तिहरू परिचालन गरेर कुनै पनि घटना दुर्घटना हुन नदिने हिसाबले चाहिँ हामीले मिलाएका छौँ। र म यस सन्दर्भमा के भन्न चाहन्छु भने यो नेपाल प्रहरीको राज्यको जिम्मेवारी हो र नेपाल प्रहरी यसको लागि सक्षम छ र नेपाल प्रहरीले नै गर्ने हो र कसैले कुनै टाइम लिमिट तोकेर डिस्टर्बेन्स गर्ने अथवा अवरोध गर्न खोज्नुभयो भने नेपाल प्रहरीको 100 नम्बर। पहिले यमपञ्चकको 5 दिनमध्ये पछिल्ला 3 दिन देउसी भैलो खेलिन्थ्यो, तर अहिले तिहार सुरु हुनु अगावैदेखि पछिसम्म पनि देउसी भैलो खेल्न थालिएको छ। धेरै पैसा उठाउनलाई देउसी खेल्ने, जबरजस्ती पैसा असुल्ने, देउसीकै नाममा विभिन्न अनैतिक उच्छृङ्खल हरकतहरू गर्नाले समाजमा विकृति बढिरहेको छ। यस्तो समयमा गाइने र बजाइने मौलिक गीत र बाजाहरू पनि हराउँदै गएका छन्। यद्यपि संस्कार संस्कृति जगेर्नका लागि भइरहेका सकारात्मक कामको भने सम्मान गर्नुपर्छ, तसर्थ देउसी भैलोलाई भावी सन्ततिले पनि मौलिकता जोगाउन सक्ने गरी मनाउनु अहिलेको आवश्यकता हो। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं गृहमन्त्री नानकाज श्रेष्ठले जाजरकोट, रुकुम पश्चिम र बझाङका भूकम्प प्रभावितहरूका लागि राहत पठाउन सरकारले उपेक्षा नगरेको बताउनु भएको छ। आज विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 19 बैठकलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले जाजरकोट, रुकुम पश्चिम र बझाङका भूकम्प प्रभावितहरूका लागि राहत पठाउन सरकारले उपेक्षा नगरेको स्पष्ट पार्नु भएको हो। उहाँले आफूहरूले भूकम्पपछि कति पनि ढिलो नगरी त्रिपाल, टेन्ट, म्याट्रेस, ब्ल्याङ्केट र खाद्यान्नहरू पठाएको र पठाउने क्रम जारी रहेको बताउनु भयो। उहाँले सरकारसँग भएको साधन र स्रोतका अनुसार राहत पठाइरहेको पनि बताउनु भयो। सम्पूर्ण मेहनत आफूसँग भएको हवाई साधन होइन, स्काई भ्यान, त्यसपछि चाहिँ हाम्रो हेलिकप्टर सम्पूर्ण प्रयोग गर्यो। त्यति गर्दा गर्दै पनि सबै एकैचोटि पुर्याउन त सकिन्न, हामीले ट्रकहरूको प्रयोग गरेका छौँ होइन, त्यही कारण ट्रकहरूद्वारा पनि गरिराखेका छौँ र हामीले एक क्षण एक सेकेन्ड चाहिँ ढिलो नगरिकन हामीले पठाउन सकिने सम्पूर्ण त्रिपालदेखि टेन्टदेखि होइन यो हाम्रो के अरे अघि भनेको हाम्रो म्याट्रेसदेखि ब्ल्याङ्केटदेखि खाद्यान्नहरू पठाइराखेका छौँ। त्यस कारणले राहतमा हाम्रो ध्यान गएको छ, हामीले हाम्रो साधन स्रोतले सामानहरूको हकमा हामीले व्यवस्था गरेका छौँ, तर साधन त फेरि पुर्याउने साधन त चाहियो। गृहमन्त्री श्रेष्ठले अस्थायी आवास बनाउनका लागि ढिलो गर्न नहुने पनि बताउनु भयो। यसैबीच भूकम्पमा घाइते भएका 2 जनाको मृत्यु भएको छ। लोकतान्त्रिक संसदीय व्यवस्थामा गुट र दोषको आधारमा सरकारको समर्थन र आलोचना हुन्छ, विशेष गरी प्रतिपक्ष दलले आलोचना गर्ने र सत्तारूढ दलले समर्थन गर्ने संसदीय अभ्यास हो। तर सत्तारूढ दलबाटै सरकारको कार्यशैलीको आलोचना हुन थालेको छ। एक रिपोर्ट।
गठबन्धन मार्फत प्रधानमन्त्रीको कुर्सीमा बसेकै दिनदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दैनिक जसो सत्तापक्षलाई रिझाउनै हैरानी परेको छ। गत 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाएर भूकम्प गएपछि उद्धारमा तदारुकता देखाएका प्रधानमन्त्री प्रचण्डले राहत वितरण कार्यमा ढिलासुस्ती भएको भन्दै सत्तारूढ दलहरूकै आलोचना हुन थालेको छ। प्रतिपक्ष दलहरूलाई समेत पछि पार्दै सत्तारूढ दलका नेताहरूले सरकारको आलोचना गरेका छन्। राहत वितरणमा भएको ढिलासुस्तीप्रति नेताहरूले आपत्ति जनाएका छन्। सरकारले एकद्वार नीति अन्तर्गत त्यहाँ उद्धार र सेवा कार्य गर्ने भनेको छ, तर आजसम्म पनि मिडियाले के भनिरहेका छन् भन्दाखेरि सामान्यभन्दा सामान्य सुत्केरीले पनि अहिले त्यहाँ जाने एउटा पालसम्म पनि पाइरहेको अवस्था छैन भनेर मिडियाबाट हामी यो समाचार सुनिरहेका छौँ। यो यदि सत्य हो भने अत्यन्त दर्दनाक कुरा हो, यो दुःखद कुरा हो। सरकार किन यति ढिला भइरहेको छ? यस्तो एउटा चाहिँ इमर्जेन्सी कुराहरूमा पनि सरकारले जुन प्रकारको ढिलाइ गरिरहेको छ, यो अत्यन्त आपत्तिजनक कुरा छ। हाम्रो पार्टीको तर्फबाट म गम्भीर आपत्ति जनाउन चाहन्छु र अविलम्ब ती पीडित जनतालाई सेवा पुर्याउनुको लागि म सरकारलाई गम्भीर रूपले आह्वान पनि गर्न चाहन्छु र ढिला नहोस् भनेर म चेतावनी पनि दिन चाहन्छु। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरू पनि सरकारी कार्यशैलीप्रति आक्रोशित छन्, जबकि कंग्रेसकै उपसभापति रहेका उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धार व्यवस्थापनमा निरन्तर खटिरहेका छन्। कंग्रेसकै महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा प्रभावित क्षेत्रमा पुगेर प्रधानमन्त्री प्रचण्डलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। महामन्त्री द्वयले मङ्सिर महिनाभित्र सरकारले 50-60 हजार अस्थायी आवास बनाउन नसके त्रिपालले मात्र पुसको जाडो छेक्न नसके भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। महत्त्वपूर्ण कुरा भनेको त्रिपाल लगायतका सबै कुराहरू एकदमै अस्थायी हुन्, अब जाडो सुरु भइसकेको छ। अस्थायी टहरा बनाउने काम त्यहाँ करिब करिब 50-60 हजार बनाउनु पर्नेछ, किनकि त्यति धेरै घरहरू बस्नु नमिल्ने अवस्थामा छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको यो महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने कसको जाडो यो त्रिपालले यसले फेर्नै सक्दैन। 40 हजार रुपियाँभन्दा कममा करिब करिब अझ 34-35 हजार रुपियाँ पैसाको सेरोफेरोमा 6 घन्टाभित्रमा एउटा अस्थायी टहरा बनाउन सकिने रहेछ, 2 कोठे टहरा, जुन टहराले कम्तीमा यो हिउँ त थेक्छ थेक्छ, त्यस्तै पर्दै गर्दा बर्खा पनि थेक्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछिको यो कसैले पनि यसलाई थेक्न सक्दैन। त्यसैले अहिले हामी प्रधानमन्त्रीलाई भनेका छौँ कि अविलम्ब यो आजभोलि तिहारकै बिचमा सिधा अस्थायी आवास बनाउनका निम्ति प्राप्त गर्ने गरिकन रकम पठाइदिने। भूकम्प पीडितको लागि भन्दै राज्यले खडा गरेको कोषमा अर्बौं रकम थुप्रे पनि पीडितहरू भने जाडोको समयमा त्रिपाल मुनि रात कटाउन बाध्य छन्। केही भूकम्प पीडितको त चिसोकै कारण मृत्यु समेत भइसकेको छ। नयाँ दलको रूपमा उदाएको राष्ट्रपा भने हरसम्भव जनताको मन जित्ने कोसिसमा छ। भूकम्प पीडितलाई राहत र पुनर्स्थापनामा पनि पुराना दलहरू दलीय स्वार्थभन्दा माथि उठ्न नसकेको राष्ट्रपाको आरोप छ। यो एकजुट प्रणाली चाहिँ व्यवस्थित गर्नका लागि आएको है भन्नेमा हामी शंका गर्दैनौं, तर त्यसलाई त्यही किसिमले त्यही तदारुकताले त्यही संयन्त्र बनाएर समाधान चाहिन्छ है भनेर चाहिँ हामीले ध्यानाकर्षण पत्रमा पनि भनेका छौँ र पटक पटक हाम्रो कुरा पनि त्यही छ र अहिले त्यो खाली ठाउँ देखेको पनि त्यही छ कि एकद्वार त भनियो तर एउटा लाइन बनाइयो र त्यो हाम्रो संयन्त्र भनौँ हाम्रो यो विपद व्यवस्थापनका समस्याहरू भनौँ के भयो भन्दा निश्चित ठाउँमा पुगेको छैन, अहिले केन्द्रबिन्दुमै पनि चामलसम्म पुगेको छैन भन्ने समाचारहरू बाहिरिन्छन्। त्यही भएर त्यो अपुग्छ भन्ने कुरा चाहिँ हामी अहिले पनि भन्छौँ, त्यसमा काम गर्ने ठाउँ छ। त्यहाँ त्यो भनेको कस्तो भने हामीले खालि त्यसलाई एउटा राजनीतिक अवसर त देख्ने कुरा भनेको त त्यो एकदमै घिनलाग्दो तरिका भयो नि, प्रकोपमा कसैले राजनीतिक दलहरू देख्छन् त्यो देखिन्छ नि त्यो घिनलाग्दो। हामी भूकम्पले थिलथिलो बनाएका मनहरूलाई सबै मिलेर राहत र पुनर्स्थापना गर्नुपर्ने समयमा दलगत स्वार्थमा रुमलिँदा पीडितलाई थप पीडा भएको छ। पुराना दलप्रति प्रश्न उठाउने नयाँ राजनैतिक दलहरूमाथि पनि अनेक प्रश्नहरू खडा भएका छन्। भूकम्प पीडित राहत पाउने आशमा भोको पेट र खुल्ला आकाश पनि बस्न बाध्य छन्। सङ्कटको यस घडीमा दलीय स्वार्थ त्यागेर पीडितको घाउमा मलमपट्टी लगाउनतर्फ ध्यान केन्द्रित गर्न जरुरी छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विधेयक पारित गर्नका लागि मन्त्रीहरूमा गम्भीरता नदेखिएको बताउनु भएको छ। अध्यक्ष तिमल सिन्हाले विधेयक पारित गर्नका लागि सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले गम्भीरता नदेखाएको बताउनु भएको हो। उहाँले मन्त्रीहरूले विधेयक ल्याउनका लागि नै चासो नदेखाएको समेत बताउनु भयो। त्यस्तै संसद र समितिमा विधेयकको सम्बन्ध छलफल भइरहँदा पनि मन्त्री अनुपस्थित हुने गरेको भन्दै उहाँले यसबाट मन्त्रीहरूमा विधेयकप्रति कुनै गम्भीरता नभएको प्रष्ट हुने बताउनु भयो।
मन्त्री हुनुपर्छ भन्ने कुरामा त इच्छा एकदमै तीव्र इच्छा हुने र कतिपय क्रममा त मन्त्री हुनको लागि पार्टीभित्र देखिएकै छन् धेरै ठाउँमा गुट परिवर्तन गुट बन्ने परिवर्तन हुने र कहिलेकाहीँ त पार्टी फोडेर पनि मन्त्री खाने त देखियो तर्तुकेको लागि त मन्त्री मन्त्री हुनको लागि मात्रै कि देश जनता राष्ट्रको लागि केही चिज नयाँपन दिनको लागि त्यसकारण अब सबै राजनीतिक कर्मीहरूले र मुख्यत संसद सदस्यहरूले मन्त्री हुन चाहँदाखेरि या त मन्त्री बन्दा आम नागरिकले अब नयाँ कुरा आयो भन्ने त्यो पहिला आउँछ भनेर अपेक्षा गर्ने र चेन्ज भयो मन्त्रीमण्डल र अर्को नयाँ मन्त्री आउनु अब नयाँ हुन्छ भनेर आश्वस्त हुन सक्ने बनाउनु पर्यो नि। अध्यक्ष तिमल सिन्हाले विधेयकलाई गुणस्तरीय बनाउनका लागि विधेयकको मस्यौदा बनाउँदादेखि नै ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमाले केन्द्रीय पार्टी स्कूल विभागको 17 बैठकले पार्टीको प्राथमिक तहको पाठ्यक्रम स्वीकृत गरेको छ। एमाले उपमहासचिव समेत रहनुभएका स्कूल विभाग प्रमुख प्रदीप गेवालीको अध्यक्षतामा सम्पन्न बैठकले प्राथमिक तहको पाठ्यक्रम स्वीकृत गरेको हो। साथै 14 विषयगत डेस्क निर्माण समेत गरिएको विभागका सदस्य विष्णु रिजालले जानकारी दिनुभयो। एमाले पार्टीमा 3 तहको पाठ्यक्रम निर्माण गरेर नेता कार्यकर्तालाई पढाउने तयारी गरेको छ। एमाले तयार पारेको 3 तहको पाठ्यक्रममा प्राथमिक माध्यमिक र उच्च तह रहेका छन्। प्राथमिक तहको जिल्लामा चलाउने माध्यमिक तहको प्रदेशमा र उच्च तहको काठमाडौँमा चलाउने योजना तय भएको रिजालले जानकारी दिनुभयो। एमाले केन्द्रीय तहबाट 885 प्रशिक्षक तयार पारेको छ, जसमा प्रदेश स्तरमा 408 र जनसङ्गठन तथा केन्द्रीय तहमा चलाएको कार्यक्रममा 477 प्रशिक्षकहरू तयार रहेको एमाले जनाएको छ। ती प्रशिक्षकहरूले जिल्ला प्रदेश तथा सङ्गठन मातहतका लागि पार्टी प्रशिक्षण दिने जनाइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल हमास युद्ध 1 महिनाभन्दा बढी समयदेखि जारी, युद्ध विश्रामको सम्भावना अझै देखिँदैन। युद्ध जारी रहँदा विश्व नै दुई ध्रुवमा विभाजित भएको छ। युद्धको चपेटामा बालबालिका परेका छन्। शनिबार मात्र प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले अल सिफा अस्पतालमा भर्खरै जन्मेका 39 शिशुको मृत्यु भएको जानकारी दिएको थियो। एक रिपोर्ट। इजरायल हमास युद्ध 1 महिनाभन्दा बढी समयदेखि अझै जारी छ। युद्ध विश्रामको सम्भावना अझै देखिँदैन। युद्ध जारी रहँदा विश्व नै दुई ध्रुवमा विभाजित भएको छ। युद्ध विराम गर्न पहल भइरहँदा शक्ति राष्ट्रहरू इजरायलको पक्षमा उभिएका छन् भने अरब राष्ट्रहरू हमासको साथमा छ। सो आक्रमणमा बालबालिकाहरूको अवस्था जर्जर रहेको पाइएको छ र बालबालिकाको मृत्युको संख्या बढ्दो छ। शनिबार मात्र प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले अल सिफा अस्पतालमा भर्खरै जन्मेका 36 शिशुको मृत्यु भएको जानकारी दिएको छ। एक चिकित्सकले अल सिफामा बिजुलीको अभावका कारण शिशुहरूले ज्यान गुमाउनु परेको बताए। 20 नवजात शिशुलाई शल्य चिकित्सा थिएटरमा राखिएको बेला सो आक्रमण भएकाले मृत्युको जोखिममा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अक्टोबर 7 शुरू भएको युद्धमा गाजापट्टि मात्रै 11,000 भन्दा बढी मानिस मारिएका छन्, जसमध्ये 4,500 भन्दा बढी बालबालिकाको ज्यान गएको बीबीसीले जनाएको छ। कतारमा अरबी मुलुकहरू र अमेरिका बीच गाजामा बन्धक बनाइएका नागरिकलाई रिहा गर्ने बारे चरणबद्ध रूपमा वार्ता हुँदै आएको छ। हमासले इजरायली महिला र बालबालिका लगायत विदेशी नागरिक बन्द बनाएकोमा उनीहरूलाई रिहा गर्नुपर्ने, इजरायलले प्यालेस्टाइनी क्षेत्रमा गरिरहेको आक्रमणलाई अस्थायी रूपमा रोक्नुपर्ने लगायत प्रस्ताव वार्ताका क्रममा विभिन्न देशहरूले अघि सारेका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले गाजामा युद्धविराम गर्न आग्रह गरेका छन्। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि माइक्रोनको टिप्पणीलाई तुरुन्तै प्रतिक्रिया दिएका छन्। उनले इजरायलले गाजामा अन्तर्राष्ट्रिय कानून तोडेको तर्क गरेका छन्।
प्यालेस्टाइनको इस्लामिक समूह हमासको बन्दकमा रहेका आफ्ना आफन्तहरूको सुरक्षाको माग गर्दै हजारौं इजरायलीहरू सड़कमा उत्रिएका छन्। शनिबार तेल अभिम स्थित इजरायलको सैनिक मुख्यालय अगाडि हजारौं नागरिकहरूले प्रदर्शन गरेका छन्। शनिबारै इजरायलले लेबनानको राजधानी बेरूतलाई पनि गाजा जस्तै बनाइदिने कड़ा धम्की दिएको छ। हिजबुल्लाह नेता हसन नरहल्लाहले अभिव्यक्तिबारे बोल्दै इजरायलका रक्षा मन्त्री ओवाट गालान्टले बेरूतलाई पनि गाजा जस्तै बनाइदिने चेतावनी दिएको बीबीसीले जनाएको छ। त्यस्तै पछिल्लो एक साता यता इजरायलमाथि ड्रोन र विमानसहित शक्तिशाली मिसाइलहरू पनि प्रहार गरिएको बताइएको छ। उनले इस्लामिक देशहरू इजरायल विरूद्ध एकजुट हुनुपर्ने पनि बताए। गत बुधबार 50 बन्दकको रिहाईका लागि इजरायल र हमासबीच करिब सहमति हुने अवस्था बनेको भए पनि इजरायलले गाजामा आक्रमण तीव्र बनाएपछि वार्ता भने बिथोलिएको थियो। यस्तै संयुक्त राष्ट्रसंघीय निकाय यूएनआरडब्ल्यूएका प्रमुखले गाजामा जारी युद्धमा आफ्ना कर्मचारी मारिएको प्रति दुःख व्यक्त गरेका छन्। उनले युद्धमा आफ्ना 100 भन्दा बढी कर्मचारी मारिएको जानकारी दिए। इजरायली अक्टोबरमा हमासको आक्रमणपछि गाजामा आक्रमण शुरू गरेको थियो। उक्त आक्रमणमा 1200 सर्वसाधारणको ज्यान गएको थियो। 200 भन्दा बढीलाई बन्दक बनाएर राखिएको बुझिएको छ। गाजामा 11,000 भन्दा बढी मानिस मारिएको हमासको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ, जसमध्ये 4500 भन्दा बढी बालबालिका मारिएका छन्। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब पालो खेलकुद समाचारको। आईसीसी विश्वकप क्रिकेटमा लिग चरणको अन्तिम खेलमा भारतले नेदरल्याण्डसलाई 411 रनको विशाल लक्ष्य दिएको छ। बेङ्गलोरमा जारी खेलमा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली भारतले निर्धारित 50 ओभरमा 4 विकेट गुमाएर 410 रन बनाएको योगफल बनाएको थियो। भारतीय कप्तान रोहित शर्माले नेदरल्याण्ड्स विरुद्ध 61 रनको इनिङ खेले। हेटम्यानले आफ्नो 54 बलको पारीमा 8 चौका र 2 छक्का प्रहार गरे। यस अवधिमा रोहितले प्रतियोगितामा 500 रन पनि पुरा गरेका छन्। उनले यो आँकडा छोएर इतिहास रचेका हुन्। उनले लगातार 2 विश्वकपमा 500 भन्दा बढी रन बनाउने पहिलो ब्याट्सम्यानको कीर्तिमानी बनाएका छन्। रोहितले सन् 2019 विश्वकपमा 648 रन बनाएका थिए। यस्तै नेदरल्याण्ड्स विरुद्ध भारतका श्रेष्ठ इयर शतक पुरा गर्दै अभिजित रहेका छन्। उनले सर्वाधिक 128 रन बनाए। यस क्रममा उनले 10 चौका र 5 छक्का प्रहार गरे। यस्तै केएल राहुलले पनि शतक पुरा गर्दै 102 रनको योगदान गरे। 11 चौका र 4 छक्का प्रहार गरेका उनी क्याच आउट भएका थिए। यसै गरी शुभमन गिलले अर्धशतक सहित 51 रन बनाएका छन् भने विराट कोहलीले पनि समान 51 रनकै योगदान गरे। नेदरल्याण्ड्सका बास्टी लुइडले 2 विकेट लिए भने मेरेक रेन र मरवेले 1-1 विकेट लिएका छन्। अहिले नेदरल्याण्ड्सले जवाफी ब्याटिङ गरिरहेको छ। सेमी फाइनल पुग्ने सबै टिमको टुङ्गो लागिसकेका कारण यो खेलले खासै अर्थ भने राख्ने छैन। समूहका लगातार 8 खेलमा जित दर्ता गरेको भारत आज 9 जितको खोजीमा रहेको छ। भारतले 16 अङ्क बनाएको छ भने अङ्क तालिकाको पुछारमा रहेको नेदरल्याण्ड्सको 4 अङ्क छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आज धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै घर घरमा झिलिमिली बत्ती वफादारको प्रतीकका रूपमा बिहान कुकुरको पूजा गरियो। लक्ष्मीको पूजा गरेसँगै देउसी भैलो खेल्न सुरु। काठमाडौँमा 24 घन्टा देउसी भैलो खेल्न पाइने। विभिन्न जिल्लामा प्रशासनको छुट्टा छुट्टै मापदण्ड। पूर्वी नवलपरासीमा भएको जीव दुर्घटनामा मृतकको संख्या 7 पुग्यो। 7 जनाको शनाखत। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको अनुमान। भूकम्प पीडितका लागि काम गर्न नसकेको भन्दै गठबन्धन भित्रै सरकारको आलोचना। पीडितलाई उपेक्षा नगरेको गृहमन्त्रीको दावी। भूकम्पमा घाइते भएका 2 मृत्यु। र विद्युत आपूर्ति बन्द हुँदा गाजामा 36 शिशुको मृत्यु। युद्ध विराम गर्न पहल भइरहँदा इजरायल थप आक्रमक। प्यालेस्टाइनी समर्थक लेबनानलाई गाजा जस्तै बनाइदिने धम्की।
हौस त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यहो टेलिभिजन.com यहो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यहो टेलिभिजन। नमस्कार।